माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँमा सुरु। बदलिँदो राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर तल्लो तहदेखि नै पार्टीमा रूपान्तरणको माग। पछिल्लो समय माओवादीभित्र देखिएको राजनीतिक वैचारिक अस्पष्टता तथा सैद्धान्तिक विचलन, कमजोर संगठनात्मक संरचना कायमै, पार्टी रूपान्तरण प्रक्रिया असहज। धानमा बल्ल तल्ल रासायनिक मलको जोहो गरेका किसानले गहुँ खेतीका लागि फेरि अभाव झेल्दै। हरेक सिजनमा रासायनिक मलको समस्या किसानको नियति जस्तै। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम देखाउँदै अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीद्वारा हजारौं उडान रद्द। र नेपाली महिला टोली बङ्गलादेशमा जारी एभिसी एसियन सेन्ट्रल जोन भलिबलको फाइनल प्रवेश। पुरुषतर्फ नेपालको दोस्रो जित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र प्रिन्स। सुरु गरौं मुख्य प्रसङ्गबाट। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन काठमाडौँमा शुरू भएको छ। यसअघि प्रथम राष्ट्रिय सम्मेलन भनिएकोमा माओवादीको हिजो बसेको स्थायी समिति बैठकले महाधिवेशनमा परिणत गरिएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्न प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेकपा एमालेका महासचिव शंकर पोखरेल, क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल, जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, राप्रपा महामन्त्री कुन्ती कुमारी शाही लगायत नेता सहभागी भएका थिए। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहालले आफ्नै कारणले माओवादी पार्टी कमजोर भएको बताउनु भएको छ। पार्टीको 8औं महाधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले पार्टी कमजोर हुनुमा मुख्य दोषी आफै भएको बताउनु भयो। अहिले माओवादी आन्दोलन कमजोर जस्तो, माओवादी पार्टी कमजोर जस्तो देखिनुमा मैले अरूलाई आरोपित गरेर हुँदैन। मैले प्रमुख नेताको हैसियतले म भित्र नै खोज्नुपर्छ भनेर मैले आफैलाई चिरफार गरेको छु। कमरेड सीपी गजुरेलदेखि कमरेड किरण, विप्लव लगायत बाबुरामजीहरू सबैले र माधवजीले अहिले मलाई भन्नुभयो तपाईले दस्तावेज दिनुहोस् भनेर। मैले भने मैले त हामीले नै पहिला बाँडेका छैनौँ, हामी आपसमा भोलिदेखि बाँडेपछि म तपाईँलाई दिउँला भनेको छु। मलाई लाग्छ यसले हामी सबैलाई, खालि माओवादीलाई मात्रै होइन, नेपालमा साँचो अर्थमा कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन चाहने, समाजवादी अभियानलाई साँचो अर्थमा अगाडि बढाउन चाहनेहरू सबैलाई एउटा उत्प्रेरणा दियोस् भन्ने उद्देश्यको साथ यो महाधिवेशनमा हामी प्रस्तुत हुँदैछौँ। अध्यक्ष दाहालले जनयुद्धदेखि अहिलेसम्म आइपुग्दा धेरैवटा घटनामा आफूले नेतृत्व गरेको र अहिले माओवादी केही कमजोर भएको महसुस भएको बताउनुभयो। राजनीतिक प्रतिवेदनमा सबैभन्दा बढी आफ्नै समीक्षा र आत्मसमीक्षा रहेको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रको उद्घाटन सत्रमा सम्बोधन गर्दै कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी राष्ट्रघाती नभएको दावी गर्दै पहिले पढेर मात्रै प्रतिक्रिया जनाउन आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनलाई सम्बोधन गर्दै देउवाले एमसीसी बारे राम्रो अध्ययन गरेर मात्रै बोल्न आग्रह गर्नुभयो। एउटा कुरा मैले बोल्नै पर्ने भयो, यहाँ एमसीसी राष्ट्रघाती बनाउनाले राष्ट्रघाती मैले पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई। त पहिले पढ्नु पर्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर काहीँ राष्ट्रघाती देखाएको छैन। मैले त बोल्न चाहन्छु काहीँ राष्ट्रघाती देखाएको छ। म पनि नेपाल प्रधानमन्त्री हुँ, नेपालको राष्ट्रको खिलाफमा जाउँला। मैले म पनि प्रजाको लडेको राष्ट्रको लडाइँ मान्छे हो। किन राष्ट्रघात काम गरौँला? मैले राष्ट्रघाती सन्धि किन गरौँला? त्यसकारण चाहिँ नि हामी यसमा चाहिँ नि यससम्म तपाईँहरू सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ एकदमै चाहिँ नेपालको हितमा छ। प्रधानमन्त्री देउवाले एमसीसी सहमतिबाटै पास हुने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले र माओवादी केन्द्रको एकता जोगाउन नसकेकोमा पछुतो रहेको बताउनुभयो। हामीले एकताका लागि गरेका प्रयासहरू इमानदार प्रयास थिए। नेकपा गठन कुनै गलत कुरा थिएन, त्यो ऐतिहासिक आवश्यकता थियो। तर त्यसलाई हामीले जोगाउन नसकेकोमा मलाई पछुतो छ। त्यस अर्थमा हामी हिँड्ने बाटो के हो भन्ने कुरा इतिहासको शिक्षाका रूपमा ग्रहण गर्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले अहिले पनि राजनीतिक दलहरूबीच एकताको खाँचो रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले पार्टी चलाउन विधि चाहिने उल्लेख गर्नुभयो। नेपालको इतिहास अगाडि बढिसकेको छ। अब यो पछाडि फर्किन सक्दैन। राष्ट्रिय क्रान्तिको काम हामीले सम्पन्न गरिसकेका छौँ, राजतन्त्रलाई ढालेका छौँ, गणतन्त्र ल्याएका छौँ, संघीयता प्राप्त गरेका छौँ र त्यसै जगमा हामीले संविधानको निर्माण गरेका छौँ। पार्टी चलाउनका लागि विधि चाहिन्छ। विधि विधानको पालना भएन भने पार्टीको रूपमा काम गर्न सक्दैन। देश चलाउनका लागि
जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले अब संसदको अवरोध हटाएर सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष यादवले दीपावली गर्नेहरूको मात्र होइन ब्ल्याक आउट गर्नेहरूको पनि अपनत्व दिलाउन संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। संविधान जारी हुँदा बखत देशको आधा भन्दा ठूलो भूभागका जनताहरूले कालो दिवस मनाएका थिए। केही साथीहरूले बत्ती पनि बाल्नु भएको थियो। अब यो संविधानलाई दीपावली गर्नेको मात्र होइन, जसले ब्ल्याकआउट गरेका त्यति सबै शोषित पीडित जनताको संविधानको रूपमा रूपान्तरित गर्नु छ। त्यो रूपान्तरित गर्नका लागि संविधान संशोधन परिमार्जन अत्यन्त महत्वपूर्ण र अत्यन्त आवश्यक कार्य भएको छ र अब आउने समयमा एउटा सहमति कायम गरेर यसलाई अगाडि बढाउँ। हुन त अहिले संसद अवरुद्ध छ, अवरुद्ध गर्ने कामरेड पनि यही हुनुहुन्छ। अब संसदलाई अवरुद्ध गरेर केही अचिभमेन्ट हुनेवाला छैन। लोकतान्त्रिक समाजवादी पार्टीका नेता अनिल कुमार झाले संविधान जारी भएको 5 वर्षभन्दा धेरै भइसक्दा पनि मधेसका माग सम्बोधन नभएको भन्दै गुनासो गर्नुभयो। कस्तो संघीयता आयो अहिलेसम्म थाहा हुन सकिरहेको छैन। समावेशीकरण पनि भयो। यो संविधानमा सबै थोक छ तर केही पनि छैन। जहाँ सबै थोक हुन्छ, जहाँ तपाईको सबै हितैषी नै हुन्छन्, त्यहाँ कोही हितैषी हुँदैन। त्यसैले सबै चिज भएकोले केही पनि छैन। हामी त्यसको लागि मधेस आन्दोलन गरिरहेका थियौं। हामीले 6 महिनासँग म्याराथन मधेस आन्दोलन गर्यौं शान्तिपूर्ण तरिकाले। त्यो आन्दोलन अहिलेसम्म सम्बोधन हुन सकेन। संविधान बनेको 5 वर्षभन्दा बढी भइसक्यो। यो देशमा सबै विषयमा खूब छलफल भयो तर त्यही एजेन्डाको विषयमा छलफल भएन। राष्ट्रिय जनमोर्चाकी नेता दुर्गा पौडेलले अझै पनि प्रतिगमनको खतरा कायमै रहेको बताउनुभयो। उहाँले प्रतिगमनका विरोधीहरू एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनुभयो। जनताको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त अधिकारहरू आज गणतन्त्र, लोकतन्त्र, धर्मनिरपेक्षतामाथि चौतर्फी हमला भइरहेको छ। त्यसैले यसलाई प्रस्त गर्नको निम्ति पनि आजको आवश्यकता, यो राष्ट्रिय आवश्यकता भनेको हरेक पार्टीहरूको बीचमा थुप्रै राजनीतिक मतभेदहरू छन्, विभेदहरू छन्, तर हुँदाहुँदै पनि आजको राष्ट्रिय आवश्यकता के हो भने त्यो मतभेदको बीचबाट पनि उच्च प्रकारको, दृढ प्रकारको एकताको आवश्यकता छ। नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेलले पूर्व माओवादी र कम्युनिष्ट पार्टीहरूबीच एकताको खाँचो रहेको बताउनुभयो। नेता गजुरेलले महाधिवेशनले जनयुद्ध शुरू गर्नुभन्दा अगाडिको केन्द्रीय समितिको बैठकको निर्णय पुनर्स्थापित गर्नुपर्ने बताउनुभयो। यदि साँच्चै नै पूर्व माओवादीहरू एकजुट हुने हो भने त्यसको लागि केही आधारहरू तयार पारौँ। त्यो के हो भने पहिलो कुरा, यदि हामी चाहिँ पूर्व माओवादीहरू एकजुट हुने हो भने पहिलो कुरो के गर्नुपर्छ यो महाधिवेशनले भन्ने लाग्छ भने हामीले जनयुद्ध सुरु गर्नभन्दा अगाडिको केन्द्रीय समितिको बैठकमा जुन प्रतिबद्धता जाहेर गरेका छौँ त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भन्ने मेरो एउटा सुझाव। नेकपा मालेका महासचिव सीपी मैनालीले जनयुद्धको लक्ष्य कसले अपहरण गर्यो भन्ने विषयमा माओवादी नेतृत्वले जवाब दिनुपर्ने बताउनुभयो। कार्यक्रममा मैनालीले धेरैवटा प्रश्नको माओवादीले जवाब दिन आवश्यक रहेको समेत बताउनुभयो। एउटा लक्ष्य प्राप्तिको निम्ति सुरु गरिएको एउटा आन्दोलन जसको निम्ति राष्ट्र र जनताले अकुत बलिदान गरेका छन्, अर्कै वस्तु लिएर दिशा मोड्न पुगेको छ। तब नमिटिने गरी जिज्ञासाहरू उठेका छन्। किन त्यो तत्कालिक लक्ष्य, त्यो तत्कालिक लक्ष्य प्राप्त भएन? त्यो घोषित लक्ष्यलाई कसले अपहरण गर्यो अथवा के त्यो लक्ष्य लिन नै समय सापेक्ष थिएन? समयले जवाब खोजिरहेको छ। जिम्मेदार राजनीतिक पार्टीले आफूपट्टि उभिएका यस्ता प्रश्नबाट मुख मोडिरहन सक्छ र सक्दैन भनी म किन आशा नगरौँ? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी महामन्त्री कुन्ती शाहीले दलहरूका बीचमा विचार फरक भए पनि मुलुकको विकास र राष्ट्रियताको विषयमा सबै दलहरू एक ठाउँमा आउनुपर्ने बताउनुभयो। हामी बाततिर होइन, हामी विचारतिर होइन, राष्ट्रियता बलियोतिर लागौं। युवाहरूलाई स्वदेशमै रोजगारी निर्माणतिर लागौं र एउटा बलियो अर्थतन्त्र भएको, राष्ट्रियता बलियो भएको देश निर्माण गर्नमा सबै दलहरू एक ठाउँमा जुटौं। 5 दिनसम्म चल्ने महाधिवेशनमा देशभरबाट 1631 प्रतिनिधि सहभागी रहेको माओवादीले जनाएको छ। महाधिवेशनले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। कान्तिपुर डायरीमा अब
ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। पछिल्लो समय नेतृत्वको राजनीतिक क्षयीकरणको सन्निकट रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा बदलिदो राजनीतिक परिस्थितिलाई ध्यानमा राखेर पार्टीलाई रूपान्तरण गरेर जानुपर्नेमा आवाज उठेको छ। नेताहरूले अहिलेको राजनीतिक अवस्था, पार्टी निर्माण र क्रान्तिकारी आन्दोलनको एकीकरण जस्ता विषयमा उनीहरूले जोड दिइरहेका छन्। तल्लो तहदेखि नै माओवादीमा रूपान्तरणको माग उठेको हो। एक रिपोर्ट। एक दशक लामो सशस्त्र द्वन्द्वको जगमा स्थापित पार्टी माओवादी केन्द्रमा अहिले रूपान्तरणको माग भइरहेको छ। पदाधिकारीदेखि केन्द्रीय सदस्य सहित तल्लो तहका सबै नेता कार्यकर्ताहरूले वैचारिक राजनैतिक कार्यदिशालाई अझ स्पष्ट बनाएर पार्टीलाई विधि, पद्धति र सामूहिक ढंगले सञ्चालन गर्नुपर्ने आवाज उठाएका छन्। विगतका कमी कमजोरीको समीक्षा गर्दै पार्टीलाई रूपान्तरण गरेर अघि जानुपर्नेमा उनीहरूको जोड छ। मेरो नाम हरिलम शाह। पार्टीमा जुन किसिमको सिद्धान्त अगाडि बढिरहेको छ, रूपान्तरणमा जान्छ भन्ने खालको कुरा आएको छ। त्यो नभएको भए र त्यो खालका कुराहरू, त्यो गतिविधिहरू नआएको भए कम्युनिस्ट आन्दोलन अगाडि नबढ्ने खालको स्थिति देखा परेको थियो। र उहाँले यो नीति लिइसकेपछि नेपालमा रहेका सम्पूर्ण कम्युनिस्ट पार्टीहरू एक भएर जानुपर्छ र उहाँको नीति जुन छ त्यो एकदम सही छ भन्ने हाम्रो बुझाइको कारणले गर्दाखेरि हामीले पार्टी एकीकरण गरेर गएका छौँ। हजुर, मेरो इन्दिरा काफ्ले, मेरो सिन्धुली। आवश्यकता हो अहिलेको सन्दर्भमा, अहिलेको पुस्ताले भोगिरहेको कुरा चाहिँ हाम्रो राजनीतिक दलले पनि त्यो कुरा चाहिँ ल्याउनु पर्छ आफ्नो दस्तावेजमा। हामीले पहिलेदेखि भनेको जस्तै मार्क्सिजम पढेर अथवा माओवादीको विचार पढेर या लेनिनको विचार पढेर सङ्गठन यहाँसम्म आयो भने अबको पुस्ताले त्यो टेर्दैन। अहिलेको पुस्ता चाहिँ ठ्याक्कै उत्तर आधुनिकतावादी मोडमा छ। उसको उठबस, उसको रहन सहन, उसको लाइफस्टाइल, त्यहाँको गाइड चाहिँ त्यो हो कि गाइडलाइन चाहिँ अबको पुस्ता हो भनेपछि त्यो गाइडलाइनलाई समाउनुपर्छ अबको राजनीतिक विचारले। सुरेन्द्र कुमार बमजन। रूपान्तरणमा सहित अगाडि बढ्नुपर्छ भनेर हामी मात्रै नभएर सबै अब मिलेर अगाडि बढ्नुपर्छ भन्ने नै पार्टीको ठुलो मागको एजेन्डा हो। माओवादीको 8औं महाधिवेशनमा उपस्थित अधिकांश प्रतिनिधिहरूले कम्युनिस्ट आन्दोलनसँग जोडिएर आएका उपलब्धिलाई संस्थागत गर्न पनि पछिल्लो रूपान्तरण आवश्यक रहेको बताएका छन्। गोपाल प्रसाद घिमिरे, बागमती प्रदेश सदस्य। अहिले माओवादीले केही पनि गर्न नसकेको हो भने जस्तो गरेर अरूले भन्ने र हामी भित्र हेर्दाखेरि हामी पनि कतिपय सन्दर्भमा चाहिँ नि दक्षिणपन्थी भए जस्तो पनि हुने, हामी चाहिँ संसदमा चाहिँ लम्पट हाल्ने जस्तो पनि हुने देखिएको छ। त्यो वास्तवमा त्यो होइन। समुदायमा हाम्रा विचारहरूलाई बुझाउँदाखेरि कहिले पछि हटे जस्तो गर्नुपर्ने, कहिले अगाडि बढे जस्तो गर्नुपर्ने स्थिति बनेको र अहिले हामीले नयाँ ढङ्गले चाहिँ फेरि माओवादीलाई वास्तविक माओवादी बनाएर लिएर जानुपर्छ भन्ने मान्यतामा चाहिँ अनि जनताको चाहिँ बुझाइ त्यो भएको कारणले अब माओवादी पार्टी नयाँ बन्छ भन्ने विश्वास पनि हो र यसले फेरि नयाँ विचारको चाहिँ आविष्कार गर्छ भन्ने हो। माओवादीले आफूलाई रूपान्तरण गर्न आफ्ना गल्ती, कमी कमजोरीलाई समीक्षा गर्दै संगठनलाई विचार र सिद्धान्तलाई अहम स्थान दिनुपर्ने आवश्यकता रहेको प्रतिनिधिहरू बताउँछन्। मेरो धनप्रसाद सुवेदी। हिजोको नीति भनेको चाहिँ एउटा सामन्तवाद अथवा चाहिँ यो राजतन्त्र, त्यसलाई चाहिँ परिवर्तन गरेर नयाँ उसमा जाने हिसाबको हिजोको नीति थियो। यो संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अब समाजवादमा जाने भन्ने कुरा चाहिँ अब कसरी जान्छ, अब त्यो नीति त हिजो स्पष्ट थिएन। भनेपछि अब हामी समाजमा जाने नीति चाहिँ स्पष्ट हुन आवश्यक छ। त्यो नीति स्पष्ट भयो भने नेतृत्वको कुरा त त्यसपछि हुने कुरा भयो क्या। पार्टी रूपान्तरणका कुरा उठिरहे पनि उनीहरू तत्काल नेतृत्व परिवर्तन र पार्टीमा पुस्तान्तरणको पक्षमा भने देखिएका छैनन्। पार्टीमा विचार र सिद्धान्त अहम हुने भएकाले त्यसलाई अघि बढाउन अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्व निर्विकल्प रहेको महाधिवेशनमा उपस्थित अधिकांश प्रतिनिधिहरूको धारणा छ। मेरो नाम बिमला सिंह। हामीले नयाँ प्रकारको विचारको कुरा हो। यहाँ अध्यक्ष कमरेड पुरानो आयो नयाँ आयो भन्ने भन्दा पनि पुरानै अध्यक्षले पनि नयाँ विचार के प्रतिपादन गर्नुभयो भन्ने कुरा नै मुख्य हुन्छ। पवित्र जयसी गिरी। पुरै हाम्रो इतिहास हेर्दाखेरि पनि हामीले आज जति पनि हाम्रो देश नेपालमा रूपान्तरण भएका छन्, क्रान्तिहरू भएका छन्, आज परिवर्तन भएको छ। एउटा व्यक्तिले हुँदैन, नयाँ विचार उहाँले ल्याउनुहुन्छ भन्ने एकदम विश्वास छ। केबी बान्धवा कमरेड प्रचण्ड भन्दा अहिले हाम्रो यो पार्टी रूपान्तरण र देश र विकासको निम्ति, समुन्नतिको निम्ति सबभन्दा महत्त्वपूर्ण देशको सबै पार्टी, संवैधानिक पार्टीको महत्त्वपूर्ण व्यक्ति कमरेड प्रचण्ड नै हो। शान्तिपूर्ण राजनीतिमा आएपछि माओवादीले कार्यनीतिमा नै गल्ती गरेको विश्लेषण कार्यकर्ताहरूको छ। त्यसो त रूपान्तरणका लागि पार्टी नेतृत्वले युद्धका क्रममा बेपत्ता भएका नागरिक, सत्य
सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी मुद्दा समेतलाई टुङ्गो लगाउनु पर्ने माग तल्लो तहबाटै उठेको छ। पार्टी रूपान्तरणका पक्षमा 100% नेता कार्यकर्ता सहमत देखिन्छन्, तर सत्तामा आएपछि जनमुखी काम भयो वा भएन, पार्टीलाई बलियो बनाउन के कति काम भए, माओवादीले भनेको समाजवाद संविधानले निर्दिष्ट गरेको समाजवाद अनुरूप छ कि छैन र युद्धकालमा उठाइएका मुद्दा अझै कति सान्दर्भिक र औचित्यपूर्ण छन् वा छैनन् भन्ने विषयमाथि पनि वैचारिक ढंगले बहस गर्न महाधिवेशन प्रतिनिधिहरूले माग गरेका छन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, महाधिवेशन स्थल प्रज्ञा प्रतिष्ठान, काठमाडौँ। माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँको राष्ट्रिय सभागृहमा शुरू भएको छ। 8औं महाधिवेशनलाई पार्टी रूपान्तरण र पुनर्निर्माणको रूपमा माओवादीले व्याख्या गरेको छ। महाधिवेशनमा राजनीतिक, वैचारिक, संगठनात्मक रूपले पनि गम्भीर समीक्षा हुने नेताहरूले बताएका छन्। अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमा समाजवादी क्रान्तिको रणनीति अन्तर्गत समाजवाद उन्मुख समृद्धिको कार्यनीति अगाडि सारिएको छ। तर पछिल्लो समय पार्टीमा देखिएको राजनीतिक, वैचारिक अस्पष्टता, सैद्धान्तिक विचलन, कमजोर संगठनात्मक संरचनाका कारण उसले भने जस्तो पार्टी रूपान्तरण प्रक्रिया भने सहज देखिएको छैन। एक टिप्पणी। 10 वर्षसम्म सशस्त्र विद्रोह मार्फत 17,000 नागरिकको बलिदानीको जगमा उभिएको माओवादी केन्द्र 2062-63 यता निरन्तर राष्ट्रिय राजनीतिको केन्द्रमा छ। सरकारमा कहिले आफ्नै नेतृत्व त कहिले अन्य दललाई साथमा लिएर पार्टी अध्यक्ष पुष्पकमल दाहाल सत्ताको ताला चाबी आफ्नै हातमा राखिरहन सफल समेत हुँदै आएका छन्। 2064 को पहिलो संविधान सभा निर्वाचनमा सबैभन्दा धेरै जनमत लिएर पहिलो शक्ति बनेको माओवादी केन्द्र 2074 को प्रतिनिधि सभा निर्वाचनमा आइपुग्दा तेस्रो दलको हैसियतमा झर्यो। संविधानमा संघीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताको मुद्दालाई माओवादी केन्द्रले स्थापित गरे पनि यसको रक्षा गर्ने सवालमा नेतृत्व पंक्ति चुकेको अधिकांश कार्यकर्ताको गुनासो छ। संविधान जारी भइसकेपछि पनि पार्टी मूलतः सत्ता केन्द्रित राजनीतिमा रमाइरह्यो। सत्ताका लागि कहिले कांग्रेस त कहिले एमालेसँग कुम जोड्न पुग्दा आफूलाई सर्वहाराको पार्टी भन्ने माओवादी केन्द्र तीनै वर्गबाट टाढियो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा एमालेसँग एकीकरण गरेर माओवादीले सत्ता राजनीतिको क्षणिक लाभ लिए पनि एकीकरणको राजनीतिक र वैचारिक आधार पुष्टि गर्न सकेन। विद्यमान समाजको चरित्रलाई बुझ्न तथा राज्य व्यवस्थालाई प्रभाव पार्ने शक्तिहरूसँगको शक्ति सन्तुलन मिलाउन नसक्दा पनि माओवादी राष्ट्रिय राजनीतिमा अल्मलिरहेको छ। संविधान जारी भएपछि खास गरी माओवादी केन्द्रले आर्थिक र सामाजिक रूपान्तरणका मुद्दालाई उठाउन सकेन। गरिबको रेखामुनि रहेका तथा सर्वहारा वर्गलाई माओवादी केन्द्रले आफ्नो मतदाता ठान्ने गरेको थियो, तर उनीहरूले पनि कांग्रेस, एमाले र माओवादी केन्द्रबीच व्यवहारिक भिन्नता छुट्याउन सकेनन्। उत्पादनका साधनमा न्यून र मध्यम वर्गको पहुँच, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकतामा पहुँच, यातायात तथा सञ्चारमा पहुँच जस्ता जनताका मुद्दा माओवादीले न राष्ट्रिय राजनीतिमा उठान गर्न सक्यो न त संसदमा नै। माओवादीले आफूलाई आमूल परिवर्तन गर्ने भनेर अमूर्त भाषण र व्याख्या गरिरहेको छ। 8औं महाधिवेशनका क्रममा पार्टीमा रूपान्तरणको बहस छेडिएको छ, तर यो आमूल परिवर्तनको मुद्दा र बहसभित्र जनताका आधारभूत आवश्यकताहरू, जमिनको उपयोग मार्फत सर्वहारा श्रमिक वर्गको विकास, समान वितरण प्रणाली, रोजगारीमा वृद्धि, कृषिमा वित्तीय पहुँच जस्ता विषयमा माओवादी केन्द्रको धारणा स्पष्ट हुन सकेको छैन। अर्कोतर्फ केही नेताको जीवनशैली र आचरण नवधनाढ्य तथा पुँजीपति वर्गहरूसँग उनीहरूको हिमचिम र साँठगाँठले माओवादीको क्रान्तिकारी विचारधारालाई विचलित बनाउँदै लगेको छ। नेतृत्वमा नवधनाढ्यहरूको हालीमुहाली चलिरहँदा 10 वर्ष युद्धमा पार्टी र देशका लागि बलिदानी दिनेहरूको जीवनशैली भने आज पनि उस्तै छ। माओवादी केन्द्रले पुँजीपति वर्गसँगको साँठगाँठ अन्त्य तथा बिचौलिया वर्गलाई पार्टीबाट निकालेर श्रमिक र सर्वहारासँग जोड्न सक्छ कि सक्दैन भन्ने प्रश्न पिचिलो बनेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 3 दशकदेखि अनवरत रूपमा पार्टीको नेतृत्वमा छन्। पार्टी यो अवस्थामा आइपुग्नुको जस अपजसको भारी पनि उनकै काँधमा छ। पार्टीको 8औं महाधिवेशन पछि पनि दाहालकै नेतृत्व हुने निश्चित प्राय छ। महाधिवेशन पछि पार्टी बहुपदीय प्रणालीमा जाँदैछ। पार्टीमा पछिल्लो समय नीति भन्दा पनि नेतृत्वको बहस उच्च छ। सांगठनिक रूपले समेत माओवादी केन्द्र यतिखेर कमजोर अवस्थाबाट गुज्रिएको छ। 10 वर्षीय जनयुद्धमा अध्यक्ष पुष्पकमल दाहालका सहयात्री डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य, नेत्रविक्रम चन्द, रामबहादुर थापा अहिले माओवादी कित्ताबाट निकै टाढा पुगिसकेका छन्। दाहालले आफ्नो राजनीतिक प्रतिवेदन र भाषणहरूमा समेत अहिले पार्टीमा सम्बन्ध विच्छेद गरेर टाढिएकालाई एकताबद्ध गर्न अपील गरेका छन्। महाधिवेशनबाट नयाँ विचार र पार्टी रूपान्तरणको उद्घोष पनि गरिएको छ, तर पार्टी छाडेर गएकाहरू घर फर्किने दरिलो आधार भेटिएको छैन।
यो महाधिवेशनका क्रममा माओवादीले 7.5 लाख संगठित सदस्य बनाएको दावी गरेको छ। पार्टीमा वर्षौंसम्म त्याग गरेका कार्यकर्ताको मनोबल उकास्न पनि पार्टी अध्यक्षले यो पटक निर्मम ढंगले पार्टी रूपान्तरण गर्ने घोषणा गरेका छन्। तर यसको व्यावहारिक कार्यान्वयन भने 8औं महाधिवेशनपछि बन्ने संगठनात्मक संरचना र पार्टीले लिने वैचारिक धारले निर्धारण गर्नेछ। यसका लागि पहिलो शर्त भनेको पार्टीको आन्तरिक शुद्धिकरण हो। रेडियो कान्तिपुरका लागि अनिल परियार। यसअघि प्रसारित समाचारमा माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सुरु भएको हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल र पुष्पकमल दाहालको फुरफुर आउँदो चुनावसम्म मात्रै भएको बताउनु भएको छ। गृहनगर झापाको दमकमा निर्माणाधीन 25 तले भ्यू टावरको अवलोकन पश्चात ओलीले आगामी चुनावमा जनताले उनीहरूलाई जवाफ दिने बताउनु भएको हो। एमाले नेतृत्वको सरकार ढाल्नलाई दशा लागेको समेत उहाँले बताउनु भएको थियो। ओलीले आगामी चुनावबाट पुनः एमाले बहुमतका साथ सिंहदरबार छिर्ने दावी समेत गर्नुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बर्खामा रोपाएका बेला होस् वा हिउँदमा गहुँ छर्दा किसानले समयमै कहिले मल पाउँदैनन्। धानमा बल्ल तल्ल रासायनिक मलको जोहो गरेका किसानले गहुँ खेतीका लागि फेरि अभाव झेलिरहेका छन्। हरेक सिजनमा रासायनिक मलको अभाव झेल्नु किसानको नियति नै बनेको छ। किसानले डीएपी मल पिने गहुँ छरिरहेका छन्। मल अभावकै बीच अधिकांश क्षेत्रमा गहुँ छरिसकेका किसान उत्पादन घट्ने हो कि भन्ने चिन्तामा छन्। कृषि प्रधान देश भनिए पनि नेपालमा खेतीमा लाग्नेले कहिल्यै समयमै मल र बिउ बिजन पाउँदैनन्। एकातिर अनुदान मल बिक्री गर्ने दायित्व पाएका कम्पनी र केही व्यापारीको बेइमानी, अर्कातिर बाली उब्जाउनकै निम्ति कृषक ऋण लिएर मलमा जति पनि पैसा खर्च गर्न तयार हुनुपर्ने अवस्था छ। गहुँ बालीमा छर्ने मलको अहिले चरम अभाव भए पनि सरकारले आपूर्तिमा तदारुकता देखाएको छैन। सरकार र मातहतका निकाय जवाफदेही नहुँदा किसानले सधैँ मलको समस्या भोग्नु परेको सुनाउँछन् कृषक समूह महासंघका पूर्व अध्यक्ष उद्धव अधिकारी। जहिले पनि किसानलाई मल एउटा बडो संवेदनशील चिज, मल जस्तो चिज पनि किसानले समयमा नपाएर खेती लगाउने बेलामा त्यो मल लिने ठाउँसम्म माया मारेर गएर लाइन लाग्नुपर्ने जो अवस्था छ, त्यसको जवाबदेहिता नभएसम्म हामीले यो नेपाललाई कृषि प्रधान भनिराख्ने अनि यता कर्मकाण्ड पनि गरिराख्ने र विदेशबाट हाम्रो खाद्य उत्पादनहरूको खाद्य उपजहरूको आयात पनि भइराख्ने क्रम चाहिँ महत्त्वति रोकिने देखिँदैन। नेपालमा वार्षिक करिब 8 लाख टन रासायनिक मलको माग रहेको छ। खरिदमा हुने ढिलाइ नेपालमा मल अभावको प्रमुख कारण हो। अनुदानको मल कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनले खरिद बिक्री गर्छन्। कृषि सामग्रीले 70,000 र साल्टले 30,000% कोटा पाएका छन्। कृषि सामग्री कम्पनीसँग हाल 7,000 मेट्रिक टन युरिया र 17,000 मेट्रिक टन डीएपी मल मौजूदात छ। चीनको व्यापार नीतिमा परिवर्तन भएकाले 55,000 मेट्रिक टन मल उतै अड्किएको तथा साल्ट ट्रेडिङ कर्पोरेसनले पनि मल आपूर्ति नगरेकाले अभावको अवस्था सृजना भएको बताउँछन् कृषि सामग्री कम्पनी लिमिटेडका सूचना अधिकारी राजेन्द्र बहादुर कार्की। किसानको माग अनुसारको डीएपी पाएन। 55,000 टन डीएपी अस्ति आइपुग्नु पर्थ्यो होइन। चाइनामा छन्किएको छ। अहिले चाइनाको जुन व्यापार नीति भनौँ न, जो बिजनेस पोलिसी चेन्ज भएको हुनाले चाइनामा छन्केर बस्यो, त्यो मल रिलिज हुनु पर्थ्यो। अहिले परराष्ट्र मार्फत कूटनीतिक पहल भइरहेको छ भने मेन कारण के हो भने चाइनाले आफ्नो पुरानो उत्पादन चाहिँ आफैले कन्जम्सन गर्नुभयो। उसले चाहिँ ब्रान्डलाई चाहिँ आफ्नो निरन्तरता दिनलाई नयाँ म्यानुफ्याक्चर मात्रै उसले बाहिर पठाउने भयो क्या। त्यो कारणले गर्दा नेपालमा मात्रै होइन, साउथ एसियामै असर पऱ्यो क्या यसको असर। 23,500 टन त हामीले कार्तिकको पहिलो हप्तासम्म बेचेकै हो होइन। भएन अलिक दिन, त्यस पछाडि हाम्रो मल आयो आइपिएलबाट ल्यायौँ। 20,000 मेट्रिक साल्टले मल नल्याएको हुनाले आज यो स्कार्सिटी भएको। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार मल अभाव हुनुको मुख्य कारक अन्तर्राष्ट्रिय बजार नै हो। गहुँ सिजनका लागि चाहिने परिमाणको मल उपलब्ध नभएको स्वीकार्छन् मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेल। जुन गहुँ सिजनलाई चाहिने पुरै परिमाणको चाहिँ उपलब्ध अहिले छैन, त्यो यथार्थ हो। मागे जति परिमाणमा तत्काल नपाइएको अवस्था चाहिँ हो। तर अब त्यो सँगसँगै जहिले अलिकति पाइएको अवस्थामा पनि अहिले तत्काल चाहिने भन्दा पनि अलिक बढी नै स्टक गर्ने हिसाबले पनि मागहरू आएको देखियो कतिपय ठाउँमा। त्यसले गर्दाखेरि अलिकति फ्लो अभाव हो कि भन्ने जस्तो बाहिर मेसेज प्रभाव भएको देखिन्छ। समयमै टेन्डर नहुने र टेन्डर पछिको सम्झौता अनुसार ठेकेदारले मल नल्याइदिँदा हरेक वर्ष किसानले अभाव झेल्न बाध्य छन्। अन्तर्राष्ट्रिय बजारमा मलको मूल्य चुलिएपछि कृषि मन्त्रालयले मल खरिद गर्न अर्थ मन्त्रालयसँग थप 13 अर्ब रुपैयाँ बजेट मागेको छ। अर्थले चालु आर्थिक वर्षका लागि मल
खरिदका लागि 12 अर्ब रुपैयाँ छुट्याएको थियो। मूल्य वृद्धिको अवस्था यस्तै रह्यो भने मलको सहज आपूर्ति थप कठिन हुने बताउँछन् कृषि मन्त्रालयका प्रवक्ता सञ्जेल। कतिपय ठेक्का सम्झौता भइसकेका परिमाणका जुन मलहरू छन् तिनीहरू समयमा आइदिने हो भने यो तत्कालै हटेर जान्छ। कतिपय हामीलाई ठेक्का सम्झौता भएर प्राप्त भइसक्नु पर्नेहरू केही थोरै परिमाण आउने क्रममा छ र केही चाहिँ विभिन्न कारणले गर्दा जुन बेला उहाँले सम्झौता गर्नुभयो आपूर्तिकर्ताले त्यसको भन्दा मूल्य वृद्धि भएको कारणले गर्दाखेरि कतिपयले ल्याउन सक्ने अवस्था भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी यो जिटिजीको पनि प्रयास गरिरहेका छौँ। त्यहाँबाट केही मल आउने बित्तिकै यो अभाव हटेर जान्छ र अब अरू हाम्रो आलु र तोरीको लागि पनि सँगसँगै छ। तर यो जुन टेन्डरबाट हामी मल ल्याइरहेका छौँ त्यसकोमा चाहिँ यो मूल्य वृद्धिको अवस्था यस्तै रह्यो भने चाहिँ मलको सहज आपूर्ति अलिकति अप्ठ्यारो देखिन्छ। किसानका लागि मल कति महत्त्वपूर्ण हो भन्ने हेक्का सरकारले राख्न नसक्दा विगतमा किसानले समस्या भोग्नु परेको थियो। सरकारले अहिलेको समयमा यसको अभाव त टार्नु पर्छ नै, वर्षेनी दोहोरिने यो समस्याको दीर्घकालीन समाधान पनि खोज्नु जरुरी छ, किनकि मल बिनाको खेतीको कल्पना पनि गर्न सकिन्न। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कारोबारको पहिलो दिन आज धितोपत्र बजार उच्च अङ्कले उकालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 71.20 अङ्कले बढेर 2591.42 बिन्दुमा पुगेको हो। यो अघिल्लो कारोबारको तुलनामा 2.82% बढी हो। नेप्सेसँगै कारोबार रकममा पनि केही सुधार देखिएको छ। नेप्सेमा आज कुल 231 कम्पनीका 62,021 कारोबारबाट 86,01,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 5 अर्ब 17 करोड 32 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको जोखिम देखाउँदै अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीहरूले हजारौं उडान रद्द गरेका छन्, जसका कारण लाखौं यात्रुले कठिनाई भोग्नु परेको बीबीसीले जनाएको छ। शुक्रबारदेखि क्रिसमस सप्ताहमा कम्तीमा 7,000 उडानहरू रद्द गरिएका छन्। फ्लाइट अवेयर वेबसाइटका अनुसार चिनिया र अमेरिकी एयरलाइन्सहरू सबैभन्दा बढी प्रभावित भएका छन्। आज मात्र अमेरिकामा 1,800 उडानहरू रद्द भएका छन्। सबैभन्दा बढी प्रभावित अमेरिकी कम्पनीहरू डेल्टा, युनाइटेड र जेट ब्लू रहेका हुन्। चीनमा 390 उडान रद्द भएका छन्। कर्मचारीको कोरोना भाइरस रिपोर्ट पोजिटिभ आएका कारण उडान रद्द गर्नु परेको वायु सेवा कम्पनीहरूले बताएका छन्। विश्वभर ओमिक्रोन संक्रमण तीव्र रूपमा फैलिँदै गएको छ, जसका कारण अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीहरू समेत प्रभावित बन्न थालेका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल बङ्गलादेशमा जारी एभिसी एसियन सेन्ट्रल जोन भलिबलको फाइनलमा प्रवेश गरेको छ। ढाकामा भएको खेलमा उज्बेकिस्तानलाई 3-0 को सोझो सेडमा हराउँदै नेपाली महिला टोलीले एक खेल बाँकी छँदै च्याम्पियनसिपको फाइनलमा स्थान सुरक्षित गरेको हो। साबिक विजेता नेपालले लगातार चौथो जित निकालेको हो। नेपालले उज्बेकिस्तानमाथि 25-20, 25-23 र 25-14 को जित निकाल्यो। यसअघि नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 3-2, दोस्रो खेलमा मालदिप्सलाई 3-0 र तेस्रो खेलमा बङ्गलादेशलाई 3-0 को सेटमा हराएको थियो। नेपाल 4 खेलमा 11 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। यस्तै पुरुषतर्फ नेपालले दोस्रो जित निकालेको छ। मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले दोस्रो जित निकालेको हो। नेपालले मालदिप्समाथि 27-25, 25-19 र 25-23 को सेटमा जित निकालेको हो। जितसँगै नेपालले 4 खेलमा 6 अङ्क जोडेको छ। नेपालको फाइनल पुग्ने सम्भावना कायमै छ। यसअघिका खेलमा नेपाल बङ्गलादेशसँग 3-0 को सेटमा पराजित भएको थियो भने दोस्रो खेलमा उज्बेकिस्तानलाई 3-1 को सेटमा हराएको नेपालले तेस्रो खेलमा श्रीलङ्कासँग 3-1 को सेटमा पराजित भएको थियो। प्रतियोगितामा पुरुषतर्फ 5 र महिलातर्फ 6 राष्ट्रको सहभागिता छ। हवस्, प्रसङ्ग सहित आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिन्छन्। नियमित बुलेटिनका साथ भोलि बिहान 6:30 बजे पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई सुनिता र प्रिन्स बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।